राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बुथ अवलोकन गर्न जाने क्रममा आक्रमणको प्रयास भएको सो पार्टीका नेता दीपक बोहराले जनाएका छन् बोहराले सामाजिक सञ्जालमा लाइभ गर्दै गरेको भिडियो पोस्ट गर्दै लेखेका छन् बुथ अवलोकन गर्न जाँदा भरतपुर दशमा गुण्डाहरूको आक्रमण आक्रमणकारीहरूले लाइभ गरिरहेको मेरो मोबाइल पनि फुटाए यता अन्य पार्टीले भने रवि लामिछानेका समर्थकहरूले मतदान स्थलमा चर्को नाराबाजी गरेको आरोप लगाएका छन् मतदान स्थलमा नाराबाजी हो हल्ला गर्न नपाउने भए पनि रवि लामिछानेले ठाउँ ठाउँमा आफ्ना समर्थकहरू खटाएर रविदाई हाई हाई भन्न लगाएको बताएका छन् मतदान स्थलमा चर्को नाराबाजी भइरहँदा ना समेत प्रहरी मुख दर्शक बनेर बसेपछि आफूहरूले त्यसो नगर्न रविका कार्यकर्ताहरूलाई सम्झाएको उनीहरूको भनाइ छ मतदान स्थलको अवलोकनका लागि जाँदा रवि लामिछानेमाथि आक्रमण भन्ने स्टाटस अहिले सामाजिक सञ्जालमा व्यापक भएको छ तर लामिछानेमाथि आक्रमण भने नभएको प्रहरीले जनाएको छ चितवनको भरतपुर महानगरपालिका वडा नम्बर एघार भोजाड स्थित नयाँ किरण मावि मतदान स्थलमा केही बेर तनाव भएको थियो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं चितवन क्षेत्र नम्बर दुईका उम्मेद्वार रवि लामिछानेका समर्थकहरूले नाराबाजी गरेपछि तनाव सृजना भएको अन्य पार्टीका नेता कार्यकर्ताले का ने बताएका छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीका जिल्ला तहका नेताहरूले आफूहरूमाथि आक्रमण भएपछि आफूहरूले नाराबाजी गरेको बताएका छन् घटनाले दोहोरो झडपको रूप लिने सम्भावना बढेर गएपछि प्रहरीले लाठीचार्ज गर्दै स्थिति नियन्त्रणमा लिने प्रयास गरेको थियो त्यस त्यसक्रममा भागाभाग भएको थियो तनाव थप बढ्न नदिन मतदान स्थल बाहिर नेपाली सेनाको टोली खटाइएको छ अहिले व्यापक मात्रामा सुरक्षाकर्मी परिचालन गरिएको छ भने प्रहरीले सुरक्षामा निकै कडाई गरेको छ आज बिहान मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छानेले आफूहरूमाथि फेक न्युजको वर्षा भएको बताएका थिए बिहानै भिडियो सन्देश जारी गर्दै उनले आफूहरूले अन्य निर्वाचन क्षेत्रमा अन्य उम्मेद्वारहरूलाई सहयोग गर्न लागेको जस्ता अफवाहपूर्ण समाचार फैलाइएकाले भ्रममा नपर्न आग्रह गरेका थिए उनले भिडियो सन्देशको क्याप्सनमा लेखेका थिए रासोपाली कसैसँग चुनावी तालमेल गरेको छैन बारा तनहु र चितवन तिनै ठाउँमा भोट घन्टीलाई लाइने हो ठुला पार्टीका ठुला नेताज्यू आफ्ना फेक न्युज कारखाना बन्द गर्नुहोस् नत्र जनताले तपाईँको राजनीति बन्द गर्छन् यसैबीच विभिन्न मतदान स्थलमा पुगेका रासोपा सभापति रवि लामी छानेले अघिल्लो पटकको भन्दा राम्रो नतिजा ल्याउने बताएका छन् पत्रकारलाई प्रतिक्रिया दिने क्रममा लामी छानेले अघिल्लो पटकको भन्दा राम्रो नतिजा ल्याउनेमा आफू आशावादी रहेको बताएका हुन् गएको मङ्सिर चारको निर्वाचनमा लामी छानेले चौतिस हजार एक सय बैसठी मतान्तरले आफ्ना निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका उमेश श्रेष्ठलाई हराएका थिए लामी छानेले उनान्चास हजार दुई सय एकसठी मत प्राप्त गर्दै गर्दा गठबन्धनका उम्मेद्वार उमेश श्रेष्ठले पन्ध्र हजार उनान्सय मत प्राप्त गरेका थिए भने नेकपा एमालेका कृष्णभक्त पोखरेलले चौध हजार छ सय उनान्चास मत प्राप्त गरेका थिए यस क्षेत्रमा अघिल्लो पटक चौरासी हजार तिन सय पन्ध्र मत खसेको थियो चितवन दुईमा रवि लामिछानेले अघिल्लो पटकको भन्दा धेरै मत ल्याएर जित्ने बताइरहँदा गठबन्धनका उम्मेद्वार नारायण श्रेष्ठले नतिजा आफ्ना पक्षमा आउने दावी गरेका छन् चितवनकै छोरालाई मत दिन छाडेर चितवनमा मतदाता नामावलीमा नामने नभएकाहरूलाई जनताले मत नदिने उनको भनाइ छ चेतवन दुईमा प्रतिनिधि सभा सदस्यका उम्मेद्वार रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र नेकपा एमालेका उम्मेद्वार रामप्रसाद नेउपानेले चेतवन दुईमा मतदान गर्न नपाउने भएपछि श्रेष्ठले यस्तो प्रतिक्रिया दिएका हुन् रवि लामिछानेको मतदाता नामावली काठमाडौँ क्षेत्र नम्बर तीनमा छ भने नेकपा एमालेका उम्मेद्वार नेउपानेको मतदाता नामावली चेतवन क्षेत्र नम्बर तिनमा छ यसअघि गएको मङ्सेर चारको निर्वाचनमा रवि लामी छानेले काठमाडौँ क्षेत्र नम्बर बाट मतदान गरेका थिए